Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. It's me, Smarika. Rasade jaste as apani hami 5 to 6 yahan ko regular calls aru linuko sath sathe yahan lai kunai topic sang related kura kani garna upasthit bhaisakeka chhau. So yes, I am pretty sure you guys are all ready and set and ani afno hatma phone landline whatsoever is right in front of you pura ready bhara basiraknu bhako hola to call us up bhanera. So yes, numbers ke ho bhane I'll call you guys भनेर कुरिराख्नु भएको छ भने हामीलाई वाइबर भिडियो कल गर्नको लागि नम्बर रहेको छ 9808080392. आई नो आई माइट हेभ साउन्डेड रिली भेरी फास्ट, त्यस कारणले गर्दाखेरि हाम्रो स्मार्ट इन्टेलिजेन्ट एमसिआर टिमले चाहिँ यहाँहरूको स्क्रिनमा चाहिँ अहिले नम्बर डिस्प्ले गरिदिइसक्नु भएको छ. त्यो नम्बर चाहिँ हाम्रो वाइबर भिडियो कलको लागि हो. त्यो नम्बर कलमा डायल गरेर यहाँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ एन्ड यस भिडियो कल गर्न सक्नुहुन्छ, विच इज मच मोर इन्ट्रेस्टिङ आई गेस. सो यस, कल गर्नुहोला 9808080392 हाम्रो वाइबर भिडियो कलको लागि नम्बर रहेको छ. भिडियो कललाई हाम्रो एम्फोसिस किन दिइरहेको भन्दाखेरि चाहिँ इट्स सो मच बेटर इफ वी गेट टु टक टु यु गाइज फेस टु फेस भएर यहाँहरूले चाहिँ हामीलाई भिडियो कल गर्नुभयो भने वी अल्सो गेट टु सी यु गाइज, यहाँहरूलाई हामीले हेर्न पाउँछौँ र कहिलेकाहीँ यस्तो बाटोमा कहीँ भेटिएछ भने पनि ओहो यहाँ त हामीलाई कल गर्नु नि हाम्रो उहाँमा कलर होइन त भनेर हामीलाई कुराकानी गर्न इनिसिएट गर्न नि धेरै सजिलो भइरहेको हुन्छ. किनभने कतिपय बेलामा चाहिँ वी सी यु गाइज बट वी नो यु गाइज ओन्ली भाया यर हुन्छ नि फोन भोइस. किनभने कतिपय समयमा हामीले फोनमा कुरा गर्ने तरिका र फोनमा सुनिने आवाज धेरै नै फरक भइरहेको हुन्छ हामीले लाइभ भेट्दाखेरि चाहिँ होइन. त्यस कारणले गर्दा इट बी लभली लभली इफ वी गेट टु सी यु गाइज, इट्स सो लभली सिन्स इट्स जस्ट मी टुडे. सो आई वुड लभ टु टक टु यु गाइज मोर. सो धेरैभन्दा धेरै कल गर्नुहोला. कल गर्नको लागि ल्यान्डलाइन नम्बर पनि रहेको छ 4489962. यस 4489962 हाम्रो ल्यान्डलाइन नम्बर पनि रहेको छ. टु दोज शाय गाइज आउट देयर जसलाई चाहिँ बिहाइन्ड द फोनमा त कुरा गरौँ होला, भिडियो कल नगरौँ होला जस्तो लाग्छ, उहाँहरूको लागि चाहिँ वी अल्सो हेभ ल्यान्डलाइन नम्बर. सो ल्यान्डलाइन नम्बरमा पनि कल गर्न सक्नुहुन्छ. आई द वे यु गाइज फिल कम्फर्टेबल, आई द वे यु गाइज फिल ह्याप्पियर टकिङ टु अस, कल गर्नुहोला. आई एम अलरेडी एन्ड सेट टु टेक इन यो कल्स. कल गर्दै गर्नुहोला, नम्बर्सहरू भनि नै हाले 9808080392 फाइभ अफ भिडियो कलको लागि नम्बर रहेको छ भने 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ अहिलेको लागि. इन्जोय दिस भेरी फर्स्ट ब्युटिफुल सङ, आफ्टर द्याट आल बी ब्याक एन्ड आल टक टु यु गाइज. Welcome back. Yes, that was a very beautiful song indeed. Pakkai pani enjoy garnu bhayo hola. Well, personally, sad endings are not my cup of tea. What about you guys? Yahanle chai kati ko sad ending bhako movies haru huna sakcha or stories haru huna sakcha, kati ko man parcha. I am not someone who can sit down, watch a movie or watch any sort of video and get off being sad. I really can't. Neither read sad ending book novels or like watch movies with sad endings. I am not personally that kind of person. Yes, yaharlai chai kati ko man parcha, do you love watching videos or songs whatsoever or movies as a whole? Yaharlai chai kati ko sad ending bhako man parcha ki, or you prefer getting up with a big bright smile on your face, or you're the kind of person jalai chai there should be a suspense at the end of the movie, or you're like movies haru herepachi it should be open end khalko euta viewer le chai aafno ichha le aafulai ke man lagcha tyo तरिकाले इन्टरप्रेट गर्न पाएको राम्रो हुन्छ जस्तो लाग्छ. यु क्यान सेयर द्याट एज वेल. बट यस, दिस इज नट द टपिक वी आर गन टक अबाउट टुडे. दिस इज फर स्योर समथिङ इन्ट्रेस्टिङ टु टक अबाउट, फर स्योर इन्ट्रेस्टिङ टु सेयर अबाउट वाट डु यु गाइज फिल लाइक. बट यस, दिस इज नट समथिङ स्पेसिफिक वी गन बी टकिङ अबाउट. आई एम प्लानिङ एक्चुली टु टक अबाउट वाट डु यु गाइज थिङ्क अहिलेको जीवन, अहिले जुन हामी समयमा बसिरहेका छौँ, जुन समयकाल छ, अहिलेको लाइफ इज मच मोर ह्यापनिङ फन जस्तो लाग्छ कि यु विस यु कुड ह्याभ लिभ्ड इन द पास्ट. पहिला पहिलाको समयमा, पहिलाको जुन समय थियो त्यो बेलामा जन्मेको भए चाहिँ यस्तो हुन्थ्यो होला, त्यस्तो हुन्थ्यो होला भन्ने खालको. हुन त सब एभ्रिथिङ हेज इट्स ओन प्रोज, हेज इट्स ओन कन्स एन्ड
एट्सेट्रा एट्सेट्रा बट इन दिस शो वी ट्राई टु ब्रिङ आउट द बेस्ट इन थिङ्स एन्ड यस यदि यहाँलाई प्रेजेन्ट अहिलेको समय एकदमै रमाइलो छ, अहिलेको समयमा बाँच्न पाए हुन्थ्यो, हुन त बाँची नै रहेका छौँ, यही नै समय रमाइलो जस्तो लाग्छ कि इफ यु कुड एउटा हाइपोसेटिकली भन्दाखेरि पहिला परापूर्व कालको यो फेजमा म भइदिएको भए चाहिँ दिस वुड ह्याभ बिन प्रिटी इन्ट्रेस्टिङ अर एक्साइटिङ हुन्छ भने चाहिँ टु सेयर विथ अस. अहिलेको लागि चाहिँ वी अलरेडी ह्याभ समवन अन द फोन लाइन, उहाँलाई स्वागत गरौँ. हेलो. हेलो, नमस्कार. को बोल्नु भयो होला, कहाँबाट? विजय ढुङ्गेल. हजुर, के ढुङ्गेल भन्नुभयो? विजयजी, पहिलोचोटि कुराकानी हुँदैछ यहाँसँग हाम्रो? हजुर, हिजो नै गरेको थिएँ. मसँग चाहिँ पहिलोचोटि कुरा भएको जस्तो लाग्यो मलाई विजयजीको. है, हजुर हो. Vijayji, how are you? How have you been doing? कस्तो छ, के छ, के भइरहेको छ? के भयो, टेस्टहरू भइरहेको छ भन्नुभयो? के आउँदैछ भन्नुभयो? आइ एम सो सरी, मैले राम्रोसँग बुझ्दै बुझिनँ यहाँले भन्नुभएको. ए एस ई भन्नुभयो. अलराइट, अल द भेरी बेस्ट विजयजी यहाँलाई. सो यस, आजको टपिक यहाँलाई थाहा छ. आज चाहिँ आइ एम प्लानिङ कि लेट्स टक अबाउट वाट डु यु विश. यहाँले चाहिँ के चाहनुहुन्छ? लाइक, हुन त यो हाइपोसेटिकल कुरा हो होइन. यदि यहाँले चाहिँ एउटा लिबर्टी या पाउनु भएको भए मौका, परापूर्व काल कुनै अहिलेभन्दा केही वर्ष अगाडि या सयौँ वर्ष अगाडिको कुनै एउटा समयमा यहाँ कस्तो हुँदो रहेछ त्यो लाइफ, त्यो समयमा चाहिँ मैले समय व्यतीत गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ कि होइन, मलाई अहिले चाहिँ अहिलेको समय जे छ त्यही नै रमाइलो लाग्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अब त्यो हाइपोथेटिकल हजुर विजयजी, आइम रियली सरी, तर एकदमै नेटवर्क डिस्टर्बेन्स आइरहेको छ. नेपालकै बारेमा, नेपालकै परिस्थिति हेरेर भन्नुपर्दाखेरि चाहिँ के गर्नुहुन्थ्यो यहाँले? हुन्छ, एक्चुअली फेरि कल गर्नुहोस् न त नत्र, किनभने एकदमै डिस्टर्बेन्स आइरहेको छ यहाँले. ओके, सो विजयजीले के भन्दै हुनुहुन्थ्यो मैले चाहिँ पर्सनली राम्रोसँग बुझ्न सकिनँ, बट आई एम प्रिटी श्योर हि वाज ट्राइङ टु से समथिङ भेरी रियली भेरी लवली. अहिलेको लागि चाहिँ अरू कोही कलर पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. हेलो, नमस्कार. नमस्कार हजुर, को बोल्नुभयो होला, कहाँबाट? बिपिन छेत्री. बिपिन छेत्रीजी, भैरवबाट. बिपिनजी, आरामै हुनुहुन्छ? हजुर हजुर. के छ मेम, तपाईँको हाल खबर? एकदमै ठिक छ. अनि यहाँको? हजुर, यहाँको के छ हाल खबर, कस्तो छ यहाँलाई? पानी अलिअलि परिरहेको छ, गर्मी पनि भइरहेछ. बजार यसो घुमेर आइयो, अब कामहरू थियो. हजुर, जे सकाएर आउनुभयो कामहरू होइन? सकायो, अब त्यो सरकारी कामको अब आज भोलि भन्ने कुरो भइरहेछ. अब दुई चार दिन, एक दुई दिन लाग्ला जस्तो देखिरहेछ. र अल द बेस्ट, यहाँको काम छिटै सकियोस्, राम्रोसँग पुरा होस्. विपिनजी, आज चाहिँ हामी कार्यक्रममा यदि यहाँले मौका पाउनु भएको भए चाहिँ कुनै एउटा समयकाल पास्टमा, भूतपूर्व कालमा चाहिँ कुनै एउटा समयमा, कुनै एउटा एरामा चाहिँ यहाँलाई यो समय चाहिँ कस्तो हुँदो रहेछ, कतिको एक्साइटिङ हुन्थ्यो होला? बुझेन नि मेम, आवाज मसिनो आयो, त्यसले गर्दाखेरि म एकछिन फेरि भनिदिन्छु नि. यहाँले यदि मौका या कुनै एउटा यस्तो अवसर पाउनु भएको भए आफ्नो इच्छाअनुसार, अब हामीले एकदम कल्पना गर्न त पाउँछौँ नि त होइन, सो त्यसरी सोचेर यदि यहाँले मौका पाउनु भएको भए चाहिँ यहाँ एकदमै सयौँ वर्ष अगाडि या वर्षौँ अगाडि कुनै एउटा समय जुन चाहिँ यहाँलाई अहिले पनि सम्झिँदाखेरि या त्यसको कथाहरू सुन्दाखेरि यो समयमा चाहिँ म जन्मेको भए, म भइदिएको भए कति रमाइलो हुन्थ्यो. हजुर, उडन तस्तरी भन्दा पनि यहाँ कुनै पनि समय, अब भगवानको काल, भगवानको भगवानहरू हुनुभएको समयमा जान पाए पनि या केही वर्ष अगाडि भए पनि भन्नेछु ल कुरो हजुरले भन्न खोजे अलिकति बुझे. म त्यो सर्वशक्तिमानको रूपमा आफूलाई वैदा जन्म नपाएको भए
मैले अलिकति सर्वशक्तिमान पनि परेन तर कुनै एउटा यहाँले मौका पाउनु भएको भए सोच्नुहोस् जान पाएको भए कुन समयमा चाहिँ यहाँ जान पाउनु म जन्म लिएर त्यो एउटा मौका पाए भने मैले सम्पूर्ण यो अहिले मानव सेवालाई समर्पित गर्नेवाला थिएँ र अर्को कुरो मानव सेवाभन्दा बाहिर चाहिँ गएर बस्नेवाला पनि थिएन र जे जस्तो हुन्छ मानव सेवालाई नै टेवा दिएर सबैको संसारको हितलाई चाहिँ सोचमा चाहिँ म जन्म त्यो त्यो बेला म जन्म हुन पाएको भए मैले चाहिँ यो बाटो र यो बाटो दुवै अप्नाएर जाने थिएँ कि मेन ओके सो त्यसो भए यहाँ जुनै काल जुनै बेला जुनै समय परिस्थितिमा जन्मिनु भए पनि समाजलाई केही गर्न सकिने मानवलाई या समाजप्रति केही आफूले केही योगदान दिन सक्ने गरी जन्मिनुहुन्थ्यो होइन त विपिनजी धेरै धेरै धन्यवाद मानवभन्दा ठुलो छैन मानव समाजभन्दा ठुलो छैन अब अहिले त हजुर हामी बोलिरहेका छौँ त्यो मानव समाजकै एउटा परि माने के भन्ने त्यसलाई चाहिँ मानव समाजकै एउटा दृश्य हो हामी रङ्गमञ्च कलाकार होइन अब यसमा पनि हामीले अलिकति थोरै सानो ठुलो भूमिका निभाउने मात्रै त हो नि तर चाहिँ हजुरले भने जस्तो अनुसारको चाहिँ हुन पाएको भए अलिकति भनौँ न नयाँ बाटो जुन अहिले जति पुरानो भइसकेको छ त्यसलाई त्यसलाई म सुधारेर नयाँ नयाँ किसिमले बनाएर त्यसलाई मैले लानेवाला थिएँ कि हजुर हजुर अब त्यो किसिमको भएन सर एउटा गीत सुन्छ सानो नेम ल प्लिज सुनाइदिहाल्नुहोस् ल थ्री टु वान गो उपेक्षा कुल जीवन फालेर आकांक्षाको मनोभा जीवन अर्पेर उपेक्षा कुलहरमा जीवन फालेर आकांक्षाको मनोभा जीवन अर्पेर तिमीलाई सुख दिन चाहन्छु तिमीलाई संसारी सुख दिन चाहन्छु बरु सके आफै आफैलाई हटाइदिन्छु हटाइदिन्छु संसारलाई रङ्गमञ्च सम्झेर आफूलाई त्यसको कलाकार संसारलाई रङ्गमञ्च सम्झेर आफूलाई त्यसको कलाकार ठानेर तिमी मित्र मभित्र तिमी मित्र मभित्र सधैँ सधैँको लागि बधाई दिन्छु बधाई दिन्छु उपेक्षाको विपिनजी हेलो लौ गीत गाउँदा गाउँदै उहाँको ब्यालेन्स सक्यो जस्तो छ फोनको विपिनजी इफ यु वाचिङ दिस सो आई रियली रियली इन्जोयड अ सङ होइन कति राम्रोसँग गाइराख्नु भएको थियो हुन त आई एम नट अ जज मैले राम्रो नराम्रो भनेर छुट्याउने आई एम नट इन अ पोजिसन बट यति मजाले गाइदिनु भयो द कन्फिडेन्स द्याट यु ह्याभ इज एब्सोल्युटली ब्रिलियन्ट एकदम तारिफ गर्ने योग्य छ सो थ्याङ्क यू सो मच विपिनजी कल गरिदिनु भयो आइएम प्रिटी स्योर यहाँले धेरैजनालाई अपकमिङ सङ डेडिकेट गर्न चाहनु भएको थियो होला र अपकमिङ सङ यहाँले चाहनु भएको सबै यहाँले ज जसको नाममा डेडिकेट गर्नुहुन्थ्यो उहाँ सबैलाईको साथ साथै यहाँलाई पनि मेरो तर्फबाट अहिलेको लागि चाहिँ वी अलरेडी हेभ सम वन अन द फोन लाइन उहाँलाई स्वागत गरौँ हेलो हेलो ओके युआर ब्याक विशालजी लवली विशालजी यहाँले बुझ्नुभयो मैले अघि के को टपिकको बारेमा कुराकानी गर्दै थिएँ भनेर विजय भन्नुभयो है यहाँले आएको नाम विजयजी हजुर विजयजी यदि यहाँ चाहिँ यदि यहाँ होइन
परापूर्व काल कुनै पास्टको कुनै समयमा जान पाउनु भएको भए अर एल्स यही नै टाइममा बस्नु परेको भए पाउनु भएको भए दुईटा मध्ये एउटा चुज गर्न पाउनु भएको भए चाहिँ यहाँ कुन एरामा जान प्रेफर गर्नुहुन्थ्यो अर एल्स यु वुड लभ टु लिभ इन द प्रेजेन्ट अब त्यही हो हाइपोथेटिकली भन्दा चाहिँ पास्टमै जाँदै किन भन्दाखेरि यो हामीले अहिलेको मुभमेन्ट हामीले गरिरहेका छौँ अनि त्यसपछि अब हामीले फ्युचरमा के हुन सक्छ होइन अहिलेको कन्डिसनमा हामीले इजिली नै हामीले एनालाइज गर्न सक्छौँ त्यो अब फ्युचर त हामीलाई थाहा भइसक्यो त्यो सम एक्सटेन्ट अब पास्ट पनि एक्सपिरियन्स Wow, that's a very, very interesting and tricky answer. You're very intelligent. Thank you so much for calling us. It was lovely, lovely talking to you. Janu Mandagari, is there anything you would love to share with your loved ones, your family members who are watching you? Yaha lai heriraknu bhayeko hola. Waha ko lagi chahi ke message convey garna chahanuhuncha yaha? Sabjanalai ke bhanna chahanchu bhandakheri prime time bhayera basnuhune sabailai chahi aba अझै पनि कोभिडको यो पेन्डेमिक कम भएको छैन होइन सबैजना अब न्यू म्युटेसन्सहरू भइरहेको छ हामीहरू चाहिँ अहिले पनि अब केही पनि छैन जस्तो गरेर हिँडिरहेका छौँ होइन धेरै मान्छेलाई देखिरहेको छ फेरि सबैजना सेफ रहनुहोस् मास्क मात्रै लगाएर पनि हुँदैन होइन अलिकति करेक्ट वेबाट लगाउनु पर्यो त्यही हो कोभिड छैन भनेर ऊ गर्ने होइन लकडाउनले मात्रै लकडाउन हुँदा चाहिँ कोभिड हुने लकडाउन नहुँदा नहुने होइन सबजना सेफ भएर बस्नुहोस् भन्न चाहन्छु You are a very, very, very smart kid. I can see very, very bright future of yours right ahead of me. And undoubtedly, yahako smile ekdamai nai ramro lagyo malai. The way you smile is so beautiful. So, yestai gari muskurai rakhnu hola ra afno waripari sabai jana lai yestai muskan chhari rakhnu hola. Thank you so much for calling us, sweetheart. It was lovely talking to you. Ra yahako SEE ko lagi pani. All the best, Aida. Thank you. La, bye-bye. All right, take it here. So yes, he when I look at kids this generation, I feel so, so proud ki, like the upcoming generation are like so aware, so equipped is what I feel like. Kunai pani topic ma unharusanga kura kani gardakheri, they sound so smart to me, you know. I don't know. They sound so very smart and कस्तो logic लगाएर कुराहरू गराउनुहुन्छ त्यो देख्दाखेरि चाहिँ आई फाइन्ड इट सो भेरी टेम्पटिङ इन अ वे एज वेल एन्ड आई फिल सो भेरी प्राउड द्याट आवर कन्ट्री इज हेडिङ टुवर्ड्स अ भेरी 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 गुड डिरेक्सन इज हाउ आई फिल लाइक सो यस यहाँले पनि हामीलाई कल गर्नुहोला 9808080392 हाम्रो वाइबर भिडियो कलको लागि नम्बर रहेको छ भने 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ अहिलेको लागि कार्यक्रम अब फेरि पालो भएको छ अर्को म्युजिक भिडियोतर्फ लाग्ने गिभ कलिङ अस अप वी विल बी राइट ब्याक आफ्टर द्याट Welcome back. Yes, welcome back over that short commercial break. You guys are watching Hello Prime. Yes, Hello Prime. So we are talking about what would you love to experience? Yeah, like the oily life. So I'm okay with this. So like, if you could, you would live in past, like past. Man, goira. You would love to enjoy. Ki unthi, kosa unthi, wani ra, you know. So for me, frankly speaking, I wish I was. I could go back to like 100, 200 years back when. हुन्छ नि एकदम पुरा एकदम राजाहरू भएको बेलामा वेन यु कुड लाइक त्यो हुन्छ नि नो द्याट त्यो अथेन्टिक राजाहरूको टाइममा के हुन्छ बिकज राजाहरू हुँदाखेरि चाहिँ लाइक आई वाज प्रिटी यङ सो आई डोन्ट रियली रिमेम्बर हाउ इट वाज लाइक टु लिभ इन अ किङडम भनौँ न एज अ होल सो आई रियली विस तर अहिलेको जस्तो होइन कि विथ नट अल दिस फ्यान्सी स्टफ्स बट एकदमै लाइक 200 इयर्स ब्याक हुन त त्यो समयको लागि त्यो समय अनुसारको धेरै किसिमका नियम कानुनहरू आफ्नै किसिमका कडा पनि थियो होला धेरै कडा कानुन नियमहरू पनि थिएन होला विच वुड मेक इट भेरी हार्ड टु लिभ
होइन एकदमै गाह्रो हुन्थ्यो होला बाँच्नको लागि. बट स्टिल जस्ट फर द सेक अफ एक्सपिरियन्सिङ हाउ इट इज लाइक, हाउ वुड इट बी लाइक भन्ने खालको हेर्नको लागि चाहिँ आई रियली विस आई कुड सी, आई कुड एक्सपिरियन्स कस्तो हुँदो रहेछ. किनभने धेरैवटा कुराहरू जुन हामीले हाम्रो टेक्स्ट बुकको माध्यमबाट चाहिँ हामीले बुक्सहरूको मद्दतले पढिरहेका हुन्छौँ या स्टोरिजहरूबाट मात्रै थाहा पाइरहेका हुन्छौँ, त्यो कुराहरू चाहिँ त्यहीँ गएर हेरेर एक्सपिरियन्स गर्न पाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो होला इज वाट आई अलवेज ड्रेम्ड अफ. हुन्छ नि, इफ आई कड म चाहिँ एकदम अझ इन्भिजिबल भएर घुम्न जान, किनभने आम प्रिटी स्योर घुम्न पाइँदैन्थ्यो होला होइन, घुम्न जान पाउने भइदिएपछि आई वुड लभ टु लाइक एक्सप्लोर अल द प्यालेसेस, नेपालको सबै प्यालेसहरू घुम्थ्यो होला. आई वुड सी वाट वाज इट लाइक टु लिभ इन साइड अ प्यालेस. हुन्छ नि, सो आई वुड लभ टु नो एभ्रिथिङ अबाउट द्याट, र के भइरहेको हुन्छ नर्मल लाइफ स्टाइल. र जब त्यतिखेर हुन्छ नि, इभन वेन यु फल इन लभ, हुन्छ नि, वेन अ गाई अर अ गर्ल मिट्स अप, एकदमै त्यो एकदम साई काइन्ड अफ जुन एउटा डिफ्रेन्ट काइन्ड अफ इन्भाइरोमेन्ट हुन्छ अहिले, जस्तो फोन्स, ग्याजेट्स, सोसियल मिडियाज, एभ्रिथिङ नहुँदाखेरि वेन पिपल वुड फल इन लभ, हाउ वुड दे एक्सप्रेस, कसरी भनिन्थ्यो होला, कसरी एक्सप्रेस गरिन्थ्यो होला, एन्ड हाउ वुड दे म्यानेज टु कम्युनिकेट भन्ने धेरैवटा कुराहरू चाहिँ मेक्स मी अलवेज क्युरियस. एन्ड यस, सो त्यो सबै कुराहरू चाहिँ आई वुड लभ टु सी, आई वुड लभ टु एक्सपिरियन्स, एन्ड यस द्याट समथिङ आई रियली लभ टु नो. होइन, जस्तै यहाँहरूको पनि कुनै इच्छाहरू छ, यदि यहाँको कोही एकदमै फेभरेट कोही आर्टिस्टहरू हुनुहुन्छ होला, कोही लेखकहरू हुनुहुन्छ होला, या कोही गायक हुनुहुन्छ होला, या एनी वान एज सच जसलाई चाहिँ यहाँले पर्सनली भेट्न पाइदिए हुन्थ्यो, लाइक हु आर नो मोर विथ अस, होइन, उहाँहरूलाई चाहिँ पर्सनली भेट्न पाइदिएको भए, उहाँसँग कुराकानी गर्न पाइदिएको भए, समय बिताउन पाइदिएको भए चाहिँ यो समयमा गएर म यस्तो गर्थेँ भनेर सेयर गर्न चाहनुहुन्छ भने पनि वी वुड लभ टु नो द्याट. हामीलाई भाइबर भिडियो कल गर्नको लागि नम्बर रहेको छ 9808080392, or else call us up on our landline number 4489962. सो कल गरेर यहाँले चाहिँ के गर्नुहुन्थ्यो होला, कुन समयमा जान रुचाउनुहुन्थ्यो होला, के गर्न रुचाउनुहुन्थ्यो त्यो समयमा गएर भनेर सेयर गर्नुहोला. जस्तो कि मैले भनि नै हालेँ, मलाई चाहिँ एकदमै क्युरियस हुन्छ अहिले पनि, वेन आई गो टु म्युजियम्स एन्ड स्टफ लाइक द्याट. जस्तो बसन्तपुरको दरबार गयो भने, या नारायण नीति गयो, अर एल्स पाटन दरबार गयो भने चाहिँ आई अलवेज गेट क्युरियस कि यो समयमा भन्दा पनि जब यो दरबारमा चाहिँ राजा रानीहरू नै र राजकुमार राजकुमारीहरू नै बस्नुहुन्थ्यो, त्यतिखेर कस्तो हुन्थ्यो होला, त्यतिखेरको माहौल कस्तो हुन्थ्यो होला, त्यतिखेरको सराउन्डिङ एम्बियन्स कस्तो हुन्थ्यो होला भनेर, इट अलवेज हुन्छ नि मिक्स क्युरियस, मलाई चाहिँ एकदमै क्युरियोसिटी हुन्छ यो कुराको चाहिँ. एन्ड आई रियली विस आई कुड एक्सपिरियन्स समथिङ लाइक द्याट इन पर्सन भन्ने भइरहेको हुन्छ. यदि यहाँलाई पनि जस्तै कि नथिङ एक्ज्याक्टली लाइक दिस, तर अझै केही यहाँलाई अझै एक्ज्याजरेटेड भए पनि फरक पर्दैन, समथिङ एज सच यहाँलाई पनि मन छ, या यु विस यु कुड भने चाहिँ सेयर गर्नुहोला. अहिलेको लागि चाहिँ वी अलरेडी हेभ समवन अन द फोन लाइन, उहाँलाई स्वागत गरौँ. हेलो, हेलो, नमस्कार, को बोल्नु भयो होला, कहाँबाट? नमस्कार, म पाल्पाबाट दीपक गैरे बोल्दैछु. पाल्पाबाट दीपक गैरेजी बोल्नु भयो भन्दै हुनुहुन्छ है दीपकजी? हजुर हजुर. दीपकजी आरामै हुनुहुन्छ यहाँ? हजुर हजुर आरामै. मसँग पहिलोचोटि कुराकानी हुँदैछ है, क्या हो दीपकजीको? दीपकजीको बारेमा हामीलाई छोटो मिठो परिचय दिइदिनुहोस् न दीपकजी. म त खासै त खास फिलहाल पाल्पामा छु, खास मुम्बईमै फिल्म इन्डस्ट्रीमै गर्छु क्या. ए हजुर, ए मुभी लाइनमै हुनुहुन्छ? हजुर हजुर, फर्स्ट टाइम चाहिँ तपाईँको च्यानलमा चाहिँ यो प्रोग्राम देखेको थिएँ, एकदम राम्रो लाग्यो, त्यसबाट कल गरेको थिएँ. थ्याङ्क यू सो मच दीपकजी, र यहाँलाई पनि हाम्रो हेलो प्राइमको परिवारमा स्वागत छ. दीपकजी आज चाहिँ हामी होइन, यदि यहाँले चाहिँ हुन त यो सबै इमेजिनेसन नै हो होइन, यदि यहाँले चाहिँ कुनै मौका पाउनु भएको भए, या सम्झिनको लागि कल्पना गर्दाखेरि चाहिँ कुनै यस्तो समय, कुनै यस्तो काल जहाँ चाहिँ यहाँ जान पाउनु भएको भए चाहिँ कस्तो समयमा जान रुचाउनुहुन्थ्यो, या कोही मान्छे यस्तो जसलाई चाहिँ यहाँलाई भेट्न रुचाउनुहुन्थ्यो, या कुराकानी गर्न रुचाउनुहुन्थ्यो, अर एल्स यदि कहीँ पनि कुनै पनि समय यस्तो छैन जहाँ चाहिँ यहाँलाई जान मन छैन, यही अहिलेकै समय ठिक छ जस्तो लाग्छ, हो कि यहाँलाई के समय चाहिँ जान मन लागेको, या अहिले के ठिक लाग्छ? दीपकजी अहिले खास फिलहालमा भन्दाखेरि त अब हाम्रो सबै इन्डस्ट्री सबै
कोभिडको कारणले गर्दाखेरि सब खतम भएको छ, सब कामहरू सबभन्दाहरू बन्द भएको छ, घरमै घरमै बसिएको छ, अब नेपाल आएको त्यस कारणले गर्दाखेरि घरमै अल्पमै बिताइएको छ समय फ्यामिलीसँग परिवारको साथमा। घुम्नी भन्दा पनि मैले चाहिँ कस्तो भनेको कि मानिलिउँ होइन, मानिलिउँ यहाँले चाहिँ यस्तो अवसर पाउनु भयो अरे कि कुनै विगतका कुनै विगतको कुनै समय के एकदमै परापूर्व काल होस् या केही वर्ष अगाडि होस् कुनै समय भूतपूर्व समय कुनै भूतपूर्व समयमा यहाँ जान पाउनु भएको भए मानिलिउँ यहाँलाई कोही मनपर्ने कोही कलाकार भेट्न पाउने भइदिएको भए या केही यस्तो कुरा जुन चाहिँ यहाँलाई भूतपूर्व कालको जुन चाहिँ एक्सपिरियन्स गर्न मन छ त्यो समयमा जान रुचाउनुहुन्थ्यो कि होइन मलाई चाहिँ अहिले जे छ अहिलेको यो वर्तमान नै ठिक छ म वर्तमान समय नै बढी रुचाउँछु मलाई भूतपूर्व कालमा या विगतको कुनै पनि समयमा जाने इच्छा छैन भनेर भन्नुहुन्छ यहाँ। अहिलेको अवस्थामा त खास यही समय वर्तमान समय चाहिँ एकदम ठिक छ अहिलेको अवस्थामा भन्दाखेरि अहिले खास त्यस्तो केही छैन खासै त्यस्तो यहाँलाई यो समयमा जान पाएको भए यो गर्थे म या यस्तो एक्सपिरियन्स गर्थे भन्ने चाहिँ छैन दिपकजी। र दिपकजी अहिले भनि यहाँले पनि भनि नै हाल्नुभयो यहाँको कामको पनि यहाँले कुराकानी निकालि नै हाल्नुभयो साह्रै गाह्रो छ अहिले कामहरू ठप्प भइरहेको छ भन्नुभयो त्यसो भए अहिले यहाँको दिनभरि कस्तो छ घरमै बसी बसाइ छ कि कस्तो छ अहिले यहाँको अवस्था? अझै पनि अझै पनि यो कोभिडको केसेसहरू दिन प्रतिदिन बढ्दैछ भनिरहेको छ होइन नयाँ नयाँ किसिमको भेरिएन्टहरू भेटिरहेको छ यसले सायद अझै लम्बाउँछ होला यो जुन कार्यहरू ठप्प भइरहेको छ विभिन्न क्षेत्रहरू डिरेक्टली इन्डिरेक्टली धेरै प्रभावित भइरहेका छन् होइन यहाँलाई चाहिँ यहाँको मनमा केही लागेको कुरा जुन यहाँलाई सेयर गर्न मन लागिरहेको जस कारणले गर्दाखेरि फोन गरिदिनु भयो यहाँले। कोभिडले त अहिले सब अब देशलाई वर्ल्डलाई सब खतम पारेको छ सबको घरमा राम्रोसँग केयर गर्ने बस्ने आफूले चाहिँ अब सम्हालेर बस्ने केयर गर्ने अरू कति के भन्न सक्यो अहिलेको अवस्था विषम परिस्थिति छ अहिलेको अवस्थामा। हजुर दिपकजी यहाँ पनि हजुर हजुर सबै बन्द छन् यहाँ पनि आफ्नो स्वास्थ्यको ध्यान राख्नु होला नराम्रो दिनहरू सधैँ राति भइराखिँदैन भन्छ नि उज्यालो पक्कै पनि आउँछ यहाँ यति लामो समयसम्म यति मजाले सकारात्मक सोचको साथ यहाँसम्म आइराख्नु भएको छ यही सकारात्मक सोचलाई चाहिँ अगाडि लिएर जानुहोला सबै राम्रो हुन्छ सबै ठिक हुन्छ भनेर हामी सबैजना आशा गर्छौँ र छिटै यहाँको कार्यहरू पनि छिटै सुरु होस् यहाँको कामहरू सुरु होस् सबै राम्रो होस् भन्दै यही शुभकामनाको साथ अब बस्ने गीत यहाँलाई कसलाई डेडिकेट गर्न मन छ त? डेलिकेट अब मेरो फ्यामिलीलाई हो हजुर हजुर दिपकजी फोन गरिदिनु भयो कुराकानी गरिदिनु भयो धेरै खुसी लाग्यो अहिलेलाई छुट्यौँ है त बाई बाई। सो यस उहाँ हुनुहुन्थ्यो दिपकजी उहाँले भन्नुभयो जस्तै चलचित्र क्षेत्र मात्र नभइकन अहिले नेपाल मात्र नभइकन संसारकै विभिन्न क्षेत्रहरू विभिन्न हुन्छ नि संस्था भनौँ या कारखानाहरू सबैलाई चाहिँ डिरेक्टली इन्डिरेक्टली सबै तरिकाले चाहिँ असर पुगिरहेको छ होइन हाम्रो देश जुन चाहिँ एकदमै खासै भन्यो भने आवर कन्ट्री इज हाइली डिपेन्डेन्ट अपन रेमिटेन्स होइन एकदमै रेमिटेन्समा डिपेन्डेन्ट कन्ट्री साथसाथै एकदमै भन्नुपर्दाखेरि टुरिज्ममा पनि एकदमै हाइली डिपेन्डेन्ट कन्ट्री होइन जुन चाहिँ कुनै पनि वेमा चाहिँ नर्मल तरिकाले चल्न सकिरहेको छैन जस कारणले गर्दाखेरि नट जस्ट द पिपल बट कन्ट्री एज अ होल नट जस्ट द कन्ट्री एज अ होल बट द होल वर्ल्ड एज अ होल धेरै नै प्रभावित भइरहेको छ। मैले अघि नै एउटा रिपोर्ट पनि हेर्दै थिएँ भुटानमा चाहिँ 90% जति चाहिँ लाइक चाहिँ भ्याक्सिनेट गर्न कभर गरिसकिएको छ भन्ने खालको न्युजहरू पनि सुन्नमा आइरहेको छ। लेट्स होप यो कुरा चाहिँ हामीले संसारभरि नै सुन्न पाउँ र लेट्स नट गो विथ द न्यू नर्मल बट लेट्स गो ब्याक टु दोज डेज वेन एभ्रिथिङ वाज नर्मल त्यस्तै दिनहरू फेरि व्यतीत गर्न पाइयोस् सबैजनालाई सहज होस् सबैजनालाई सजिलो होस् भन्दै
upcoming song specially dedicating to all the frontliners out there, not just the frontliners out there, along with frontliners out there, jasle chai aile ko yo jasto yo bikat samay ma being jobless, working really very hard to feed their kids, haat mukh jodne garo bhairheko sabai jana lai chai upcoming song specially dedicate gardai enjoy the song bhanna chahanchu. Welcome back. That was a very beautiful song indeed. Hope you guys enjoyed it. So yes, you guys are watching Hello Prime. Raza Hello Prime. Now we talked about what you guys would love to experience. Yahan lai chai aile ko samaya je cha tei dekhcha. I'm happy with whatever I have right now in this life. Jasto lagcha ki you're more of an adventurous kind of person. Malai chai yo samaya ma gaera chai yo manche bhetna paeko bhaye chai I would love it bhanne khalko chha bhane pani share garnu hola bhanne khalko kurakaniharu garyam. And yes, everyone shared what they felt like. Kasailai chai pahilako samayama jana pae hunthyo bhanne kura pani ramailo lagirheko huncha bhane kasailai chai ailekai samaya thik chha ni you never know pahilako aba ke hunthyo hola kaso hunthyo hola bhanne khalko khalko kisimko curiosity pani bhairheko huncha. So it was lovely for me to talk to you guys and I hope you guys enjoyed it as well. So yes, as usual hami bholi pani naya topic ko sath naya presenters haru आउने नै छौँ यहाँहरूसँग कुराकानी गर्नको लागि टु टेक इन योर कल्स एन्ड यस टु गिभ यु एटलिस्ट एन आवर फुल अफ रिफ्रेसमेन्ट भन्दै आई हेभ टु से गुड बाई टु यु अल. जानुभन्दा अगाडि एकचोटि फेरि पनि रिपिट गर्न चाहन्छु आई नो यु गाइज मस्ट बी सिक एन्ड टायर्ड अफ हियरिङ दिस अबाउट कोभिड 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 एभ्रिवेयर बट प्लिज गाइज हुन्छ नि यदि जबसम्म हामी आफैमा चेतना आउँदैन हामी तबसम्म वी क्यान नट गेट हुन्छ नि आउट अफ दिस कोभिड होइन. त्यस कारणले गर्दाखेरि लेट्स ट्राई एन्ड बी सेफ आवर सेल्फ. अहिलेलाई चाहिँ सकभर आफैले नै धेरै बिजी हुने ठाउँहरू अभोइड गरौँ होला. सकभर आफूले आफैलाई सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नलाई नै प्रेरित गरौँ. अब अरूको वी क्यान नट ग्यारेन्टी वाट समवन एल्स इज गोइङ टु डु अर वाट समवन एल्स इज गोइङ टु से बट फर एटलिस्ट आवर ओन सेफ्टी आफ्नो सेफ्टीको लागि चाहिँ एकदमै ध्यान दिनुहोला. आफू सेफ रहनुहोला. आफू सेफ रहनुभयो भने चाहिँ आफू सँगसँगै यहाँले आफ्नो वरिपरिको मान्छेहरूलाई पनि सेफ राख्न सक्नुहुन्छ. प्लिज स्टे सेफ, सेनिटाइज गरिराख्नुहोला, आफ्नो हात सेनिटाइज गर्नुहोला. सकभर सकभर सक्नुहुन्छ भने त हातै धोइराख्नुहोला, हात धुनुहोला, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोला, मास्कहरूको प्रयोग गर्नुहोला भन्न चाहन्छौँ. एन्ड यस प्लिज स्टे सेफ, टेक केयर अफ योरसेल्फ भन्दै आई विल ह्याभ टु से गुड बाई टु अल एभ्री वान. हेभ अ लभली टाइम अहेड. टेक केयर अफ योरसेल्फ. बाई बाई.